नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यवालीलाई। उहाँसँग खास गरी संसदको राज्य व्यवस्था समितिले नागरिकता सम्बन्धी विधेयक पारित गरेपछि उत्पन्न परिस्थिति र नागरिकता विधेयकका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। खास गरी यति बेला संसदको संसदीय समितिले नागरिकता सम्बन्धी विधेयक पारित गरेसँगै राजनीतिक वृत्तमा विभिन्न विचार विमर्श र प्रतिक्रियाहरू आइरहेका छन्। केही राजनीतिक दलले यसको विरोध पनि गरेको अवस्था छ। समग्र यो विधेयक पारित भइसकेपछिको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? अब यो नागरिकता विधेयक 2063 को ऐन थियो, त्यसलाई संशोधन गर्ने विधेयक हो। पहिलाको 63 मा जति कुराहरू थिए त्यसलाई अझै चाहिँ समय अनुकूल बनाउने र संविधान अनुकूल 72 सालको संविधान छ त्यस अनुकूल बनाउने गरी यो विधेयक आएको हो। अब तपाईले भने जस्तो पहिलो प्रश्न छ, यसमा राजनीतिक वृत्तमा जुन केही टिका टिप्पणी आएको छ भन्ने पनि कुरा आयो। यो विधेयक चाहिँ साँच्चै अहिले हेर्नुहुन्छ भने राज्य व्यवस्था समितिले बहुमतबाट पारित गरेको अवस्था हो र रुलिङ पार्टीले आफ्नो सचिवालयमा र रुलिङ पार्टीको एउटा निर्णय पनि के हो भने बहुमतले नै यसलाई निर्णय गरेको अवस्था देखिन्छ। नागरिकता जस्तो संवेदनशील विषय, राष्ट्रियतासँग जोडिएको विषय एउटा सर्वसम्मतिबाट हुनुपर्ने थियो। यहाँ कहाँनिर मतभेदहरू उत्पन्न हुने अवस्था आयो हो। अब रुलिङ पार्टीले यसलाई समर्थन जनायो, राज्य व्यवस्था समितिले पारित गर्यो, संसदमा मात्रै पठाएको छ, फुल बैठकमा होला। अब त्यस पछाडि चाहिँ हेर्नुहुन्छ भने अपोजिसन दल नेपाली काङ्ग्रेस र अझै बढी चाहिँ यसलाई चासो र सरोकारको विषय र राजनीतिक विषय उठान पनि राजनीतिक माहौलमा तताइरहेको अवस्था चाहिँ मधेस केन्द्रित दलले चाहिँ यसलाई चाहिँ विरोध गरेको अवस्था देखिन्छ। धेरै कुरामा विरोध गरेको अवस्था देखिँदैन, तर एउटा कुरामा मात्रै एउटा 7 वर्षको कटअफ डेट त्यसलाई चाहिँ विरोध गरेको अवस्था देखिन्छ नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरू। तर अन्य साना दलहरूले र रुलिङ पार्टीले यसलाई समर्थन गरेको अवस्था देखिन्छ। र अर्कोतर्फ विदेशी पुरुषहरूको हकमा पनि किन बोलिएन, महिलालाई चाहिँ 7 वर्ष दिने, विदेशी पुरुषलाई किन दिएन भन्ने त्यसलाई पनि आधार बनाएर राजनीतिक इस्यु बनाइएको अवस्था मात्रै, राजनीतिक एजेन्डा मात्रै बनाइएको अवस्था। पछाडि कानुनी आधार कुनै छैन भन्ने यहाँको भनाइरहेको हो। एकदमै त्यसमा चाहिँ कुनै संवैधानिक आधार देखिँदैन, कानुनी आधार देखिँदैन, या अन्तर्राष्ट्रिय इन्स्ट्रुमेन्टहरूको केही छ कि त भन्ने कुरा पनि त्यस्तो देखिँदैन। केवल राजनीतिक मामला र राजनीतिक आधारहरू उहाँले बनाएको मात्रै, एजेन्डा मात्रै बनाएको अवस्था हो। खास गरी धेरै चर्चामा रहेको विषय भनेको कुनै नेपाली पुरुषले विदेशी महिला विवाह गरेर ल्याएपछि उसले नागरिकता प्राप्त गर्नको लागि 7 वर्ष कुर्नुपर्ने जुन व्यवस्था राखिएको छ, यो 7 वर्षको कुलिङ पिरियडलाई धेरैले एउटा असन्तुष्टि जनाएको अवस्था छ। किन यो व्यवस्था राख्नु पर्यो भन्ने यसको औचित्य पनि खोजिरहेको अवस्था छ। यो के, यसको औचित्य के हो, किन आवश्यक पर्यो राख्नुपर्ने अहिले यति बेला आयो? नेपाली नागरिकले विदेशी नागरिक महिलालाई बिहा गरेर ल्यायो भने, जस्तो नेपालमा बस्ने जो चाहिँ मान्छे त्यो नेपाली भनेको छ, वो सबै विदेशी भनिरहेको छ। यहाँ अहिले चाहिँ आधार के भन्दा कुलिङ पिरियड भन्नुभएको छ 7 वर्षको। त्यो 7 वर्षमा यो इन्डियाकै कुरालाई चाहिँ देखाएर चाहिँ गरियो भन्ने पनि आएको छ। यो होइन, संसारका सबै 219 मुलुकहरू जति छन् नि, ती मुलुकहरूकोबाट चाहिँ विवाह गरेर विदेशी महिला नागरिकहरू नेपाली नागरिकसँग विवाह गर्न सक्छन् भन्ने आधारबाट यो 7 वर्षको व्यवस्था गरेको अवस्था हो। यो कुलिङ पिरियड चाहिँ यो अवस्था देखिन्छ। र खास गरी अझै भन्ने हो भने मै माग्ने ढुग्रो नलुकाउने भन्ने छ नि, त्यो लुकाउने त्यो तरिका भन्दा पनि इन्डियाको पनि कानुनी व्यवस्था, संवैधानिक व्यवस्था एउटा आधार हो। अर्को इन्टरनेसनल अन्तर्राष्ट्रिय कानुन भन्छ, त्यो कानुनलाई पनि आधार बनाइएको छ, ओपन बोर्डरलाई पनि आधार बनाइएको छ। र ऐङ्कृत नागरिकताको हकमा अहिले तपाईँले प्रश्न सोधिरहनु भएको सबै ऐङ्कृत नागरिकताको हक हो। ऐङ्कृत नागरिकता भनेको के हो भन्दाखेरि जहिले पनि त्यो राज्यको चाहिँ हातमा हुन्छ, राज्यको डिस्क्रिसनरी पावर हुन्छ, राज्यको स्वविवेकको अधिकारको कुरा हो। कुनै पनि विदेशी महिलाले चाहँदैमा या विदेशी पुरुषले चाहँदैमा ऐङ्कृत नागरिकता दिँदैन। त्यस कारण त्यसको 2-3टा शास्त्र पनि छ। एउटा संवैधानिक सिद्धान्त छ, अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू छन्, र अर्को कानुनी सिद्धान्तहरू पनि हुन्छन्। जस्तो पहिलो आधार हेर्नुहुन्छ भने ऐङ्कृत नागरिकता राज्यको हातमा हुन्छ। दोस्रो आधार सिद्धान्त भनेको क्यारिङ क्यापेसिटी भन्छ, त्यसको भार वहन क्षमता के छ, त्यो मुलुकले थिएन सक्छ सक्दैन। दोस्रो हेरिन्छ त्यसको संस्कृतिलाई चाहिँ उसले अनुकूलन गर्न सक्छ सक्दैन भन्ने हेरिन्छ। उसको चाहिँ
धर्म पनि हेरिन्छ। धेरै मुलुकले जस्तो मुस्लिम कन्ट्रीमा धर्मलाई हेर्दछन्, त्यो धर्मलाई पनि हेरेर अनि नागरिकता दिने नदिने भन्ने कुराको डिस्क्रिसनरी पावर त्यो देशको राष्ट्रको नीतिमा भर पर्छ। त्यस कारणले ऐक्यकृत नागरिकता भनेको नरम नीति भन्ने कुरो संसारमा कहीँ पनि मान्दा कडा नीति नै हुन्छ ऐक्यकृत नागरिकता। तर अहिले खास गरी हाम्रो नेपाल र भारत बिचको खुला सीमा र नेपाल र भारत बिच एउटा जनस्तरको सम्बन्ध स्थापित भइसकेको अवस्था र धार्मिक सांस्कृतिक रूपमा पनि धेरै निकटता भइसकेको अवस्थामा यो 7 वर्षको कुलिङ पिरियड राख्दाखेरि यसले एउटा सांस्कृतिक सामाजिक जुन संरचना छ त्यसलाई खलबल पुर्याउँछ भन्ने कोणबाट पनि कतिपयले यसको विरोध गरिरहेको अवस्था पनि देखिन्छ। यसमा कतिको एउटा औचित्यपूर्ण छ यो तर्क? अब सामाजिक र सांस्कृतिक जुन बनावटी स्ट्रक्चर छ त्यसलाई खलबलिन्छ भनेर जसले भनिरहेको छ नि उसले पहिलो चाहिँ के सोच्नु पर्यो भन्दाखेरि आफ्नो छोरी पनि छ छोरा पनि छ। एकछिन मान्नुहोस्, छोरी चाहिँ विवाह गरेर ल इन्डियाकै कुरा गर्ने भने भारतमा कुनै पुरुष नागरिकसँग बिहा गरेर दियो र छोरोले चाहिँ विदेशी भन्नाले भारतकै नागरिकलाई चाहिँ बिहा गरेर ल्यायो। एउटा बुहारी आउँछ एउटा छोरी दिएर ज्वाइँसँग जान्छ भने छोरीलाई चाहिँ इन्डियाको संविधान भन्नुहोस् र इन्डियाको 1955 को नागरिकता ऐन छ, अहिले संशोधन भएको छ। 7 वर्षसम्म नेपाली छोरीहरूले इन्डियन नागरिकसँग बिहा गरेर बस्यो भने 7 वर्षसम्म कुर्नुपर्छ ऐक्यकृत नागरिकता लिनलाई। एउटा त्यो देखिन्छ। अब इन्डियन बुहारी भनौँ न, इन्डियन केटी चाहिँ नेपालको नागरिकसँग बिहा गरेर छोरासँग बिहा गरेर आयो भने त्यसलाई तत्कालै दिने, उहाँले चाहँदा बित्तिकै दिने भन्यो भने के हुनसक्छ? छोरी र छोरामा विभेद हुनसक्छ। अन्तर्राष्ट्रिय कानुन एउटा चाहिँ बुहारीले तत्कालै पाउने भयो आफ्नो ल्याइसकेपछि, तर छोरीले चाहिँ 7 वर्ष कुर्नु पर्यो भनेपछि के हामी जेन्डर जस्टिस हुन्छ त्यहाँ? जस्तो हामीले सिडलाई सही गरेका छौँ नि, भारतले पनि सिडलाई सही गरेको छ हैन? अन्त 1975 को 1979 हामीले पनि सही गरेका छौँ र इन्डियाले पनि सही गरेको छ। त्यहाँ चाहिँ कुनै पनि सेक्सको आधारमा लिङ्गको आधारमा विभेद राज्यले गर्ने छैन भनेको छ। भनेपछि राज्यले पनि त्यो दुईटैलाई चाहिँ सही गरेको छ। युएनका सदस्य राष्ट्र हुन् भने एउटा चाहिँ बुहारीलाई र छोरीलाई गर्ने व्यवहार चाहिँ के भन्दाखेरि समान हुनु पर्यो भन्ने त्यो आधारले पनि 7 वर्षको कुलिङ पिरियड राखेको एउटा आधार हो। त्यो मैले चाहिँ त्यो आधारलाई देख्दछु। अर्को चाहिँ ओपन बोर्डर भइसकेपछि कम्तीमा पनि इन्डियाले पनि एकछिन मान्नुहोस्, पहिला पनि इन्डियन नागरिकता ऐनमा 12 वर्षसम्म जस्तो एउटा 12 वर्षको पिरियड पनि थियो, पहिला 15 वर्षको पनि थियो। जस्तो ऐक्यकृत नागरिकतामा चाहिँ 2 छ, एउटा वैवाहिक ऐक्यकृत नागरिकता एउटा ऐक्यकृत नागरिकता। जब हाम्रो 9 सालको ऐनमा आउँदाखेरि ऐक्यकृत नागरिकताको हकमा कसैलाई पनि उसले चाहन्छ भने नागरिकता दिने भन्ने थियो। ऐक्यकृत नागरिकतामा पुरुषले चाह्यो भने दिन सक्थ्यो। तर जब 2020 सालको नागरिकता ऐन आयो, त्यो नागरिकता ऐनले चाहिँ के गर्यो भन्दाखेरि 12 वर्ष महिला होस् या पुरुष, विदेशी होस् या यो स्वदेशी होस्, त्यो दुईटै पहिला महिला र पुरुषलाई चाहिँ 12 वर्षमा चाहिँ ऐक्यकृत नागरिकता दिने भन्ने थियो, वैवाहिक भन्ने थिएन। जब 2033 सालमा आइसकेपछि विदेशी महिला चाहिँ बुहारी भएर आउँछिन् भने उनलाई चाहिँ 5 वर्ष पछि बल्ल ऐक्यकृत नागरिकताको लागि निवेदन दिन सक्ने भन्ने भयो। तर ऐक्यकृत नागरिक हुनको लागि उसले भाषा ज्ञान व्यवसाय गरेको छ भने त्यसलाई 15 वर्ष बन्यो। विदेशी ऐक्यकृत नागरिकलाई 15 वर्ष बनाइयो, महिलालाई चाहिँ बिहा गरेर आउनलाई चाहिँ 5 वर्ष बनाइयो। जब 12 वर्षबाट त्यहाँ गरियो, त्यस पछाडि चाहिँ 38 सालमा आएपछि त त्यो विदेशी महिलाले त नागरिकता त्यागेकै हुनुपर्छ झन् व्यवस्था गरियो भने 49 सालमा गइसकेपछि बल्ल विदेशी महिलाले चाह्यो भने नागरिकता दिन सक्ने भन्ने पनि बनाइयो। 63 सालमा त्यसलाई निरन्तरता दियो। अहिलेको संविधानले पनि चाहेको खण्डमा उसले नागरिकता लिन सक्ने भन्ने डिस्क्रिसनरी पावर राखियो। तर सरकारलाई पनि ऐक्यकृत नागरिकता दिन सक्ने छ भनेको छ, दिने छ भन्ने त भनिएन। फेरि अहिले यो अवस्थामा हिजोको इतिहास हेर्ने भने इन्डियामा पनि 12 वर्ष 13 वर्ष थियो, 12 वर्ष यहाँ दियो र अहिले 15 वर्षको हुँदा ऐक्यकृत नागरिकता 15 वर्षै भनियो सबै ऐक्यकृत नागरिकलाई। त्यसपछि ऐक्यकृत नागरिकतामा 13 वर्ष उसले झार्यो र अहिले महिलालाई चाहिँ 7 वर्ष झार्यो हुनाले त्यसको चाहिँ समकक्षी रूपमा एउटा ओपन बोर्डर भएको नाताले नेपालको कानुन पनि जेन्डर जस्टिस पनि होस्, सिडल पनि हामीले सही गरेका छौँ, आइसिसिपिआरलाई सही गरेका छौँ, इन्टरनेसनल ह्युमन राइटको कुराहरू गर्नुहुन्छ भने अन्तर्राष्ट्रिय जुन महासन्धि छ मानवाधिकारको त्यसलाई पनि हामी सही गरेका छौँ। धारा 15ले पनि
दुईटैलाई चाहिँ पालन कानुनको एउटा सैद्धान्तिक आधारमा पनि यो पुष्टि गर्ने आधार छ भन्ने यहाँको भनाइ हो। तर खास गरी जुन 7 वर्षको एउटा कुलिङ पिरियड राखिएको छ, नागरिकता प्राप्त गर्न जुन शर्त राखेको छ राज्यले, यो शर्त राख्नु नै एउटा नागरिकप्रति नागरिकको अधिकार हनन गर्नु हो भन्ने कोणबाट विश्लेषण गरिएको छ कतिपय कोणबाट। यो नागरिकको अधिकार कसरी कुण्ठित हुन्छ यसमा? जसरी खास गरी सरकारले यदि नागरिकता प्राप्त गर्नु अघिको जुन अवधि छ त्यसलाई एउटा राष्ट्रिय परिचय पत्रबाट उसले एउटा सांस्कृतिक र सामाजिक अधिकार प्राप्त गर्नलाई कुनै बाधा व्यवधान हुने छैन भन्ने एउटा सुनिश्चितता गरेको देखिन्छ। तर व्यवहारमा त्यसका धेरै जटिलताहरू हुन्छन्, जस्तो कि एउटा पासपोर्ट बनाउन उसले सक्दैन, सरकारी जागिर खान सक्दैन भन्ने यावत कोणबाट पनि त्यसको विश्लेषण गर्ने गरिएको छ। वास्तवमा यसले व्यावहारिक रूपमा यसले ल्याउने जटिलता के जस्तो लाग्छ यहाँलाई? अब यस्तो छ, मलाई त्यस्तो जटिलता हुन्छ भन्ने मलाई लाग्दैन। यो चाहिँ राजनीतिक विषय बनाइएको हो। कानुनी र संवैधानिक र अन्तर्राष्ट्रिय जति पनि सन्धि सम्झौताले यसलाई चाहिँ विभेद गरेको अवस्था देखिँदैन। नागरिकताको कुरालाई जहिले पनि के हेरिन्छ भन्दा एउटा चाहिँ वास्तविक नागरिकले नागरिकता पाउनुपर्छ, गैर नागरिकले नागरिकता पाउनु हुँदैन, जिनुन नागरिकले मात्रै नागरिकता पाउने भन्ने हो। अर्को चाहिँ ऐकृत नागरिकताको हकमा राज्यको डिस्क्रिसनरी पावर हुन्छ भनिन्छ, विदेशीले चाहँदैमा चाहिँ त्यो हुँदैन भनिन्छ। अब अहिलेको हकमा 7 वर्षको कुलिङ पिरियडमा चाहिँ यो नागरिक अधिकारबाट वञ्चित गरियो भनियो। वास्तवमा चाहिँ नागरिक अधिकारबाट वञ्चित गरियो गरेन भन्ने हो भने वंशजको नागरिकता या जन्मको नागरिकता जुन पाएको देशको छ नि, पहिलो स्टेजको राष्ट्रियता प्राप्ति, एउटा जसले राष्ट्रियता प्राप्त गर्छ त्यसले नागरिकता प्राप्त गर्ने आधार बन्दछ। नागरिकता प्राप्त गर्दैन फेरि राष्ट्रियता प्राप्ति पनि हुन सक्दैन। त्यस कारणले राष्ट्रियता प्राप्त गर्नेको पहिलो स्टेजको नागरिकता वंशज हुनसक्छ, रगतको नाता, आमा बाबुको रगतको नाता हुन्छ। अर्को कुनै मुलुकले, जस्तो युरोपियन मुलुकहरू, केही चाहिँ दक्षिण उत्तरी अमेरिकन मुलुकहरूले चाहिँ यो जन्मको आधारमा नागरिकता दिन्छन्। जस्तो बेलायतमा पनि जन्मको आधारमा नागरिकता दिन्छ। भनेपछि जन्मको नागरिकता चाहिँ के हुन्छ भने वंशजको नागरिकता, जन्मको नागरिकता राष्ट्रियतासँग जोडिन्छ। भनेपछि जो विवाह गरेर आउँछ नि त्यो त पहिले नै जन्मको या वंशजको नागरिकता प्राप्त गरिसकेको हुन्छ, त्यही देशको राष्ट्रियता प्राप्त गरिसकेको हुन्छ। त्यो देशको राष्ट्रियता प्राप्त गरिसकेकोलाई ऐकृत नागरिकता भनेको त राष्ट्रियता प्राप्त गर्नेको प्रक्रिया मात्रै हो। त्यो प्रक्रिया मात्रै हो, राष्ट्रियता प्राप्त गरिसकेको हुन्न। राष्ट्रियता प्राप्त गर्नेलाई नागरिकता प्राप्त हुन्छ, नागरिकता प्राप्त गर्ने भनेको राजनीतिक अधिकार प्राप्त गर्ने हो। भनेपछि जसले राष्ट्रियता प्राप्त गर्छ राजनीतिक अधिकारसँग जोडिन्छ, नागरिक अधिकारसँग जोडिन्छ। जब चाहिँ ऐकृत नागरिकता प्राप्त गर्ने प्रक्रिया छ, आफ्नो देशको राष्ट्रियता प्राप्त गरेको नागरिकताको पहिलो स्टेजको नागरिकता आफैसँग छ, त्यो आफूसँगै राखिसकेको छ, वंशजको हो या जन्मको हो, उहाँ त्यो खुसिसकेको अवस्था छैन, उहाँ त्यागेको अवस्था छैन भने वैवाहिक आधारबाट मात्रै एउटा यो देशमा आउँदाखेरि त्यसलाई सुविधा, उन्मुक्ति, फेसिलिटीको कुरालाई मात्रै त्यो गरिएको। त्यस कारणले नागरिकता प्राप्त गर्नलाई, ऐकृत नागरिकता प्राप्त गर्ने र त्यसलाई राष्ट्रियता प्राप्त गर्ने आधार र प्रक्रियाको अवधिसम्म, ऐकृत नागरिकता प्राप्त गर्ने आधारसम्म 7 वर्षको अवधि राख्यो। 7 वर्षसम्म सामाजिक, आर्थिक, सांस्कृतिक सबै अधिकार सुनिश्चित गर्छ राज्यले। त्यो नागरिकताको नम्बर जसरी राखिन्छ नि, त्यो वैवाहिक ऐकृत नागरिकता प्राप्त हुन्जेलसम्म 7 वर्षसम्म आवासीय भिसा दिने, आवासीय भिसाको नम्बर राख्ने। त्यो नम्बरले के पाउने भन्दा आर्थिक अधिकार पाउँछ, पेसा व्यवसाय गर्न पाउँछ, रोजगार पाउँछ, उद्योग पाउँछ, या जन्म मृत्यु दर्ता सम्बन्ध विच्छेदहरू सबै पाउँछ। सबै राजनीतिक अधिकार बाहेक सबै पाइन्छ। जब नागरिकता भनेको त राजनीतिक अधिकार हो भने राजनीतिक अधिकार प्राप्त गर्ने प्रक्रियामा छ भने राज्यले चाहिँ त्यो देशलाई दिने नदिने, त्यो देशको नागरिकलाई दिने नदिने, त्यसको योगदान के छ भनेर नहेर्ने र एउटा पिरियड हुन्छ नि, त्यो चाहिँ परीक्षणको पिरियड, त्यो परीक्षण पिरियडसम्म त ऊ चाहिँ आवासीय भिसामा जान सक्छ, आउन सक्छ भने उसको नागरिकता खोसियो छैन। उसले नागरिकता खोसेर त्यागेर आऊ भनेको अर्थ छैन। जस्तो तपाईँलाई भनौँ 38 सालको नागरिकता, ऐकृत नागरिकता लिनलाई विदेशी महिला नागरिकता त्यागेर आऊ भन्ने थियो। त्याग्नलाई चाहिँ के भन्छ भने स्टेटलेसनेस हुन्छ। हामीले पनि 1961 चाहिँ अन्तर्राष्ट्रिय महासन्धि छ, त्यो महासन्धिमा हामीले सही गरेका छौँ। कुनै पनि नागरिकलाई, कुनै पनि राज्यले चाहिँ राज्यविहीन बनाउनुहुन्न भन्ने चाहिँ त्यो सन्धि भावनाले नागरिकता त्यागेर आउने होइन, त्यागेर आउने होइन, त्याग्ने कारबाही चलाएको भनेको छ। भनेपछि उसको नागरिकता बाँकी छ। पहिलो स्टेजको नागरिकता छ, पहिलो स्टेजको नागरिक छ, सेकेन्ड स्टेजको नागरिक हुन वा नहुने भन्ने कुरो त त्यो नागरिकको चाहनाको कुरा हो, त्यो नागरिकको डिसिसनरी पावरको कुरा हो। राज्यले पनि तिमीले चाहिँ पहिलो स्टेजको नागरिकता त्याग, पहिलो स्टेजको चाहिँ राष्ट्रियता प्राप्त गरेको राष्ट्रियता त्याग, मेरो चाहिँ राष्ट्रियता प्राप्त गर्नलाई प्रक्रियामा आऊ भनेर कुनै पनि राज्यले भन्न पाइँदैन। त्यो अवस्थामा राज्यले क्यारिङ क्यापेसिटी हेर्छ, आफ्नो भार वहन के छ, आफ्नो संस्कृति के छ,
आफ्नो चाहिँ ओपन बोर्डर छ छैन, सार्वभौमिकता छ कि छैन, भूगोल कत्रो छ, राज्यले आफ्नो जनसङ्ख्या आधारहरू के छ, हेर्ने भयो। सबै आधार हेरेर उसले कन्डिसन तयार गर्न राज्यको चाहिँ डिसिसन पार हुन्छ। अब खास त्यसकारणले यसमा नागरिक अधिकार खुसियो या हनन भयो भन्ने होइन। जब राष्ट्रियता प्राप्त गर्न प्रक्रिया छ भने कसरी नागरिक हो? नागरिक हुने प्रक्रियामा छ, बल्ल नागरिक भएपछि प्रक्रिया भएपछि त्यो पार गरेपछि नागरिकता प्राप्त गर्ने। अब खास गरी दोस्रो चर्चामा रहेको विषय छ नेपाली महिलाले कुनै विदेशी पुरुषसँग विवाह गरेर नेपालमै बस्न पुरुष चाहेको खण्डमा हजुर पुरुष आजीवन नागरिकता प्राप्त गर्ने नसक्ने अवस्था देखियो। यो विधेयकले व्यवस्था गरे बमोजिम। यहाँनिर महिला र पुरुष बीच विभेद देखियो। समानताको संविधानले सुनिश्चित गरेको हक अधिकार समेत कुण्ठित गर्यो विधेयकले भन्ने कोणबाट पनि प्रश्न उठाइएको छ। यो व्यवस्था कसरी आयो यहाँनिर? होइन, अहिलेसम्म हेर्नुहुन्छ भने विदेशी महिलाले ऐङ्कृत नागरिकता लिने सन्दर्भमा 2009 सालदेखि नै वैवाहिक ऐङ्कृत नागरिकतालाई चाहिँ व्यवस्था गर्यो। पञ्चायत कालदेखि नै भनौँ न, प्रजातन्त्र पनि थियो त्यतिखेर 9 सालमा। विदेशी महिलाको वैवाहिक ऐङ्कृत नागरिकता त्यहाँ थियो। विदेशी पुरुषको वैवाहिक ऐङ्कृत नागरिकता भन्ने चाहिँ लेखिएन, ऐङ्कृत नागरिकता भन्ने भयो। एउटा ऐङ्कृत नागरिकता जो चाहिँ 15 वर्षसम्म लगातार बसेको, 20 सालमा पनि 15 वर्ष भनेको छ, 33 सालमा पनि 15 वर्ष भनेको छ, 49 सालमा पनि 15 वर्ष भनेको छ, 63 सालको अहिलेको ऐनले पनि जो संशोधन गरिएको छ, अहिले ऐनले पनि त्यसलाई सपोर्ट गरेको छ। 15 वर्षसम्म नेपालमा भाषा बोलेको, व्यवसाय गरेको, पेसा गरेको, यो देशलाई योगदान गरेको र संस्कृतिमा भिजेको छ भने 15 वर्षसम्म त्यहाँ बस्छ भने राज्यले चाहिँ उसलाई ऐङ्कृत नागरिकता दिने भन्ने त अहिले पनि छ। एउटा पुरुष पनि पर्छ, महिला पनि पर्छ त्यहाँ, जहाँ चाहिँ वैवाहिक ऐङ्कृत नागरिकताको हकमा 7 वर्ष, महिलाको पुरुषको हकमा त अहिलेसम्म कहीँ पनि विवाह गरेर आउने संविधान नेपाली चेलीले विदेशी पुरुषलाई ल्याउने भन्ने 2009 सालदेखि आजको दिनसम्म कहीँ संविधानले नै परिकल्पना गरेन, ऐनले पनि परिकल्पना गरेन। एउटा त्यसकारण परिकल्पना नगरे हुनाले अहिले नै गर्नुपर्छ भन्ने चाहिँ राज्यले नीति लिनु पर्यो। राज्यले नीति लिने नलिने त्यो देशले ठेक्न सक्छ सक्दैन, बारबन क्षमता छ कि छैन, विदेशी पुरुष सबैलाई चाहिँ हामी नागरिकता दिन सक्छौँ विवाह गरेर आयो भने भन्ने राज्यले पहिलो नीति लिनु पर्यो। नीति लिएपछि संविधान संशोधन गर्नु पर्यो। अहिलेको संविधान संशोधन गरेपछि नागरिकता ऐन, यो त नागरिकता ऐनको संशोधन हो। यो ऐनले चाहिँ संविधानको रूप लिन सक्दैन, भूमिका खेल्न सक्दैन। त्यसकारणले संविधान नै नीति बनाउनु पर्छ राज्यले। संविधान बनाउने बेला यी विषयलाई विचार गरिएन अथवा त्यसलाई चाहिँ त्यति प्रायोरिटी दिएन। विदेशी पुरुषको हकमा 2064 सालको पहिलो संविधान सभामा पनि हामी बाहिरबाट पनि धेरै चाहिँ यसमा नजिकबाट निहाल्यौँ, धेरै चाहिँ सांसदसँग इन्ट्राक्सन गरियो, सबै सिद्धान्तका कुरा पनि गरियो होइन, किताबहरू लेख्ने अध्ययन अनुसन्धान गरियो। त्यतिखेर जस्तो बिन्दा पाण्डे हुनुहुन्थ्यो मौलिक हक र नागरिकताको सभापति, उहाँले के गर्ने भन्दाखेरि 15 वर्ष ऐङ्कृत नागरिकता छ भने महिलालाई 15 वर्ष, विवाह गरेर आउँछन् भने पुरुषलाई 15 वर्ष भनेर राखियो। त्यो समिति अहिले पनि समितिको प्रतिवेदन छ। त्यो समितिको प्रतिवेदन पछाडि हेर्नुहुन्छ भने 2072 सालको संविधानमा त अब विदेशी पुरुषलाई चाहिँ तोकिए बमोजिम सङ्घीय कानुन बमोजिम चाहिँ ऐङ्कृत नागरिकताको व्यवस्था गरिन्छ भनेर राखियो धारा 8 मा। भनेपछि त्यो पुरुषको हकमा महिलाको हकमा 15 वर्षै राखियो। अहिलेको ऐनले त संशोधन विधेयकले चाहिँ 63 सालको 15 वर्षमा नागरिकता दिने भन्नेलाई त कतै कटक गर्न संशोधन गर्न त्यसलाई व्यवस्था गर भनेर त्यो एउटा बन्दियो। त्यसकारण त्यो पुरुष र महिलाको हकमा 15 वर्ष भने एजिटी छ। त्यो अहिलेसम्मको अवस्थामा पुरुषलाई बिहा गरेर नेपाली चेली ल्याउँछ भनेर नेपाली समाज, नेपालको सरकार, राजनीतिले कसैले पनि नीति बनाएन या परिकल्पना गरेन। त्यो स्थिति छ। त्यसकारण अहिलेको अवस्थामा यो चाहिँ विभेद गर्यो भन्ने कुरा राज्यले नीति लिनु पर्यो। यहाँनिर संवैधानिक शून्यता पनि देखियो, जस्तो कि संविधानमा व्यवस्था नगरेका कारण अहिले आएर एउटा महिला र पुरुष बीच विभेद हुने खालको स्थिति देखा पर्यो। हो, पहिलो त संविधानले नै संविधान सभा नै थियो नि। संविधान भनेको संविधान सभा नै जनताले बनाएको हो नि त होइन। जनताले बनाउँदाखेरि नै ल विदेशी पुरुषले पनि नेपाली महिलाहरूसँग बिहा गर्छन्, यहाँ आउन सक्छन् उसको नागरिकता त्यागेर भन्ने परिकल्पना गरिदिएको है। अर्थात् परिकल्पना त्यहाँ आवाज उठेको थियो। 2064 सालमा 15 वर्ष त भनिएको थियो नि त, तर 72 सालमा आवाज पनि उठ्यो। तर यो चाहिँ हाम्रो भारवन क्षमता हुँदैन। उसको नागरिकता चाहिँ आफ्नै देशको छँदैछ, हामीले बिहा गरेर उसले पनि लैजाने भनेर त्यो स्थितिमा धेरै ठुलो छलफल पनि चल्यो। म पनि प्रत्यक्षदर्शी पनि छु र त्यसमा इन्ट्र्याक्सनमा म धेरै सहभागी पनि छु। त्यो चाहिँ त्यत्तिकै थाँती राखेको अवस्था हो र त्यो थाँती राखेपछि अहिले कानुनले तिमीले गर भने त संविधानको भूमिका कानुनले खेल्न सक्ला र? त्यसैले कानुन अहिले कानुन संशोधन गर्ने हो नि। कानुन भनेको सब्सटेन्सियल ल हो, संविधान भनेको फन्डामेन्टल ल हो। यसमा राजनीतिक कुरा पनि हुन्छ, संवैधानिक कुरा पनि हुन्छ। यो कुरा चाहिँ राज्यले नीति लिनु पर्यो अनि संविधान संशोधन गर्दा 2/3 संसदले चाहिँ संशोधन गरेर ल्याउनु पर्ला नि त। त्यसकारणले अहिले कानुनमा तिमीले लेख राख विभेद भयो भन्नाले त संविधानमै किन गरिएन भन्ने प्रश्न फर्केर फेरि संविधानमा जानुपर्ने अवस्था। संविधानमै संशोधन नगरिकन या राज्यले नीति नलिकन यो राज्यले नीति बनाउने कुरा जस्तो वंशजको कुरामा चाहिँ राज्यले नीति गर्ने कुरा लिने कुरा होइन।
राज्यले चाहिँ जनताले नागरिक चाह्यो भने राज्यले दिनैपर्छ। वंशज भनेको वास्तविक नागरिकलाई स्टेटलेसनेस बनाउनु हुँदैन, राज्यविहीन बनाउनु हुँदैन। त्यो राज्यले चाहिँ त्यो वंशज नागरिकता खोज्न पनि पाउँदैन, उसले नत्याग्दासम्म खोज्न पनि पाउँदैन। त्यो स्थिति हो भने अब महिलाको हकमा धेरै चाहिँ ऐन 9 सालदेखि नै कहिले चाहिँ 12 वर्ष भन्ने, कहिले 5 वर्ष भन्ने, कहिले त्याग्ने भन्ने, कहिले उसले चाह्यो भन्ने, अहिले चाहिँ इन्डियाको पनि ऐन कानुनसँग मिलान गर्ने एउटा र अन्तर्राष्ट्रिय अभ्यासमा हेर्नुहुन्छ भने भुटानमा पनि त 10 वर्षसम्म त्यहाँ बच्चै जन्माउनु छ, मालदिभ्समा चाहिँ 12 वर्षसम्म छ। या तपाईँ बेला जानुहुन्छ भने 5 वर्ष पछाडि चाहिँ होइन त्यहाँ चाहिँ आइएलआर आइएलई नेपाली घर जान्छन् अनि बिहा गर्छन् भने आइएलआर आइएल लिएर बल्ल पाउँछ। जर्मनमा पनि त्यस्तो छ। अमेरिकामा पनि 5 वर्ष ग्रिन कार्ड लिनुपर्ने हुन्छ अनि बल्ल अंगीकृत नागरिकता प्राप्त हुन्छ। त्यो राष्ट्रको चाहिँ त्यो उसको जीवन कस्तो छ भने राष्ट्रको आवश्यकता उसले थ्याक्न सक्दैन, त्यो अनुसार गर्ने। त्यस कारणले यो विभेद भयो। महिला र पुरुष भन्नुहुन्छ भने संविधान संशोधन गर्नु, नीति बनाउनुहोस् र त्यो भयो भने महिला र पुरुषलाई अब अन्य छिमेकी मुलुकले कसरी विगतमा राजनीतिक दलहरू संविधान निर्माणका बेला चुकेका कारण अहिले यी समस्याहरू आए। केही चाहिँ हदसम्म त्यो र उहाँहरूले जब नउठाइसक्यो अहिलेसम्म आजको दिनसम्म संविधान ऐन कानुनमा कहीँ कतै नराखेको कारणले ऐनले चाहिँ बनाऊ भन्न चाहिँ यो मिल्दैन। अब खास गरी यो नागरिकता सम्बन्धी विधेयक जुन संसदीय समितिबाट पारित भएको छ र अहिले यसैको बारेमा चर्चा भइरहेको छ, यसले केही प्रावधानहरू नयाँ प्रावधानहरू पनि राखेको छ जसले खास गरी नागरिकता प्राप्त गर्ने जुन प्रक्रिया हुन् त्यसलाई अझ बढी सरलीकृत गर्दै लगेको पनि देखिन्छ। जस्तो आमाको नामबाट एउटा नागरिकता प्राप्त गर्ने जुन व्यवस्था छ त्यसलाई अहिले नयाँ ढङ्गले यसमा समावेश गरेको अवस्था छ र त्यसै गरी आमा बुबाको एउटा पहिचान नखुलेको बच्चाले पनि नागरिकता प्राप्त गर्ने अवस्था देखियो। यी समग्र सबै प्रावधानहरू जुन नयाँ प्रावधानहरू छन् त्यसलाई यहाँले कसरी हेर्नु भएको छ? अब यो विदेशी महिला र पुरुषको अंगीकृत नागरिकताको मात्रै होइन, अहिले चाहिँ धेरै कुराहरू यो विधेयकले गरेको छ, एड्रेस गरेको छ। जस्तो चाहिँ पहिला बाबुले मात्रै आफ्नो सन्तानलाई नागरिकता दिन सक्थे वंशजको आधारमा भने अहिले नेपाली आमाहरूले पनि नेपाली नागरिक आमाले पनि वंशजको आधारमा आफ्ना सन्तानलाई वंशीय लैङ्गिक आधारमा नागरिकता दिन सक्ने। जब कतिपय महिलाहरूले होइन कहाँ वंशको आधारमा कहाँ छ, वंशीय आधारमा भएन, विभेद हो भन्ने छ। आमाले चाहिँ आफ्ना सन्तान चाहिँ नेपाली नागरिक बाबु रहेछ भन्ने त्यस आफ्ना सन्तानलाई र बाबु पनि मरेर गएको छ भने उसले चाहिँ वंशको आधारमा नागरिकता दिन सक्ने एउटा नयाँ प्रावधान। जब हिजो 2009 सालमा चाहिँ आमा र बाबु दुइटैले चाहिँ नागरिकता दिन पाउँथे, 20 सालमा गएर बाबुले मात्रै पितृसत्तात्मक सोचको आधारमा पञ्चायत कालमा चाहिँ बाबुलाई मात्रै चाहिँ आफ्नो सन्तानलाई वंशज 47 सालमा पनि त्यही अवस्था थियो र 56 सालमा चाहिँ बाबुले मात्रै कसरी नागरिकता दिन सक्छ? आमालाई पनि दिनु पाउनुपर्ने हुन्छ। आमा वा बाबुको आधारमा नेपाली नागरिकता दिनुपर्छ आफ्नो सन्तानलाई। मैले 56 सालमा रिट पनि हालेँ र सुप्रिम कोर्टले त्यसलाई व्याख्या गर्यो। 63 सालमा आमा वा बाबु भनियो, ऐनमा पनि आयो। अहिले 72 सालमा पनि आमा वा बाबु भनेर यो विधेयकले आमा वा बाबु भनेपछि आमा पनि आफ्नो 9 महिनासम्म बच्चालाई कोखमा राखेर हुर्काएपछि बाबुले मात्रै होइन आमाको पनि पहिचान छ भनेर आइडेन्टिटीको आधारमा आमाले पनि अब वंशजको आधारमा नागरिकता दिन सक्ने स्थिति यो नयाँ हो। अर्को चाहिँ तपाईँलाई अझै भनौँ यो लैङ्गिक लिङ्ग परिवर्तन गर्यो, तेस्रो लिङ्गी पनि छन्, थर्ड सेक्स त पहिलोपटक 68 सालमा सामान्य सर्वोच्चले व्याख्या गर्यो। अब पहिलो र दोस्रो सेक्सको कुरा गरिएको थियो। थर्ड सेक्सले पनि पहिला महिला र पुरुषको आधारमा लिएको नागरिकता पनि एउटा चिकित्सकले प्रमाणित गर्यो भने थर्ड सेक्स हो भने थर्ड सेक्सको आधारमा पनि उसले नागरिकता लिन सक्ने। अर्को कुरा चाहिँ सम्बन्ध विच्छेद गरेपछि लोग्नेको थर राखिरहन पर्छ भने होइन, आमा बाबुको थर पनि राख्न सक्ने भने पनि अहिले चाहिँ खुला गरेको अवस्था देखिन्छ। यो पनि नयाँ एउटा प्रगतिशील व्यवस्था पनि देखिएको अवस्था छ। अर्को गैर आवासीयलाई नेपालको नागरिकता लिएको छ, अंगीकृत नागरिकता लिएको छ विदेशीको भने अहिले आएर तिमीले नेपालको नागरिकता त्याग्छौ भने तिमीलाई अंगीकृत नागरिकता लिएका तिमीले रहेछौ तर तिमीलाई चाहिँ आवासीय गैर आवासीय नागरिकता पनि दिन्छौँ भनेर आर्थिक सामाजिक सांस्कृतिक अधिकार पनि दिने गरी यो व्यवस्था गरेको छ। भनेपछि धेरै नयाँ कुरा पनि यसले गरेको छ। यी चर्चामा आएन, केवल आयो महिला र पुरुष विदेशी अंगीकृत नागरिकताको कुरा। अंगीकृत नागरिकता भनेको त राष्ट्रको स्वाभाविक अधिकार हो, त्यो कुनै चाहिँ संवैधानिक र राजनीतिक अधिकारको कुरा होइन। कानुनी अधिकार हुनसक्छ, अन्तर्राष्ट्रिय कानुनको मामला हुनसक्छ, तर राजनीतिक र संवैधानिक मामला होइन। राज्यको चाहिँ भारवहन क्षमतामा, राज्यको चाहिँ डिस्क्रिसनरी पावरमा र राज्यको चाहिँ क्षमता कति छ र संस्कृतिको आधारमा हेरिने विषय हो। त्यसकारण यसलाई चाहिँ ठुलो राजनीतिक विषय बनाउनु या अपोजिसन पार्टी एउटा त्यत्रो पार्टी या मधेस केन्द्रित दलहरूले यसलाई राजनीतिक विषय बनाउनु त्यति जरुरी देखिन। सबै अन्तर्राष्ट्रिय इन्स्ट्रुमेन्टको आधारमा, संविधानको आधारमा या छिमेकी मुलुकहरूका साना मुलुकहरूका सबै दृष्टान्तको आधारमा, सिद्धान्तको आधारमा, भारवहन क्षमताको आधारमा
या सार्वभौमिकताको आधारमा यो ऐनको नागरिकता छनौट गर्ने र त्यसलाई नीति बनाएर गर्ने हुनाले अहिलेको ऐनले त्यो व्यवस्थालाई एड्रेस गरेको छ भन्ने मलाई लाग्छ। हस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। हस्, नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।